नमस्कार। म लायन बालकृष्ण बुढलाकोटी, लायन्सको पूर्व डिस्ट्रिक्ट गभर्नर, त्यस्तै गरी पूर्व मल्टिपल काउन्सिल चेयरपर्सन। अहिले म लायन्स क्लब्स इन्टरनेसनल फाउन्डेसनको एरिया लिडरको रूपमा कार्यरत छु। मेरो लायन्जामको सुरुवात 2008बाट भएको हो। म लायन्समा आउनुको छुट्टै एउटा चाहिँ रमाइलो कुरा छ। मलाई थाहा थिएन लायन्स क्लब एउटा सेवा गर्ने संस्था भन्ने कुरा। मलाई एउटै कुरा थाहा थियो, लायन्समा गएपछि भाषण गर्न जानिन्छ भन्ने। एउटा प्रसङ्ग 2008 सालको यो अप्रिल महिनामा जब स्कुलहरूमा प्यारेन्ट्स डे को कार्यक्रम हुन्छ, मेरो छोरी र छोरा चाहिँ फ्लोरेसन स्कुलमा पढ्थे। छोरी चाहिँ स्कुलको बेस्ट स्टुडेन्ट भएको हिसाबले चाहिँ स्कुलको तर्फबाट चाहिँ मलाई फोन आयो, तपाईँले चाहिँ प्यारेन्ट्स डेको दिन सम्पूर्ण प्यारेन्ट्सहरूको तर्फबाट आफ्नो भनाइहरू राखिदिनु पऱ्यो, आफ्नो शुभकामनाहरू राखिदिनु पऱ्यो भन्नुभएको थियो। तर मैले जीवनमा त्यो उमेरसम्म आजभन्दा झन्डै 12 वर्ष अगाडिसम्म मैले कुनै पनि फोरममा आफ्नो स्पिचहरू अथवा भाषणहरू गरेको थिइनँ। न त म स्कुल लेभलमा होस् अथवा कलेज लेभलमा होस् कुनै राजनीतिक दलसँग आबद्ध पनि भइन र मैले कुनै त्यस्तो ठाउँमा गएर भाषण गर्ने अवसर पनि प्राप्त गरिनँ। मलाई थाहा थिएन भाषण कसरी गरिन्छ, सुन्थेँ तर मलाई थाहा थिएन यसको सिस्टम, सभापति पहिले भन्ने, त्यसपछि प्रमुख अतिथि अथवा अतिथिज्यूहरू भन्ने, त्यो अवस्थासम्म मलाई थाहा थिएन। मलाई फोन आएपछि मैले अब म फोन गर्छु, कल ब्याक गर्छु, मेरो एकचोटि टाइम हेर्नुपर्छ भने। तर मलाई थाहा थियो त्यो ठाउँमा गएर मैले बोल्न सक्दिनँ। मलाई कता कता चाहिँ त्यो डिसिजन गर्न गाह्रो भयो। मैले पछि कल ब्याक गरेँ। म टुरिज्म क्षेत्रमा पनि आबद्ध भएको हिसाबले मैले हाम्रो त्यो स्कुलका प्रिन्सिपल माधव मराठाजी हुनुहुन्थ्यो, उहाँलाई मैले फोन गरेर भने, सर मेरो अब ग्रुप आइरहेको छ, मैले चितवन ग्रुपलाई लिएर जानुपर्ने छ, भोलि बिहान 7 बजे नै, शनिबारको दिन थियो, शनिबार दिन 7 बजे जानुपर्ने छ, त मेरो असमर्थता भयो भनेर मैले फोन गरेँ। फेरि मलाई पछि फेरि भाइस प्रिन्सिपलले फोन गर्नुभयो, तपाईँको छोरी स्कुलको राम्रो विद्यार्थी, तपाईँले पनि एउटा आफ्नो तर्फबाट यो स्कुलमा तपाईँको छोराछोरी पढिरहँदा तपाईँको चाहिँ अनुभूति के छ, त्यो एक्सपिरियन्स सेयर गरिदिनु सरहरू चाहिँ मिलाउनुहोस् भनेर भन्नुभयो। तर मलाई आएन। अनि म त्यो दिन घरमै बसी, मेरो म्याडम हाम्रो ज्ञानी बुढलाकोटी उहाँ जानुभयो। तर त्यसपछि मलाई चाहिँ कता चाहिँ म भन्ने कलेजमा चाहिँ मास्टर पढेको मान्छे, तर ममा एउटा क्षमता छैन, म कुनैमा व्यवसायमा एउटा भन्न अगाडि बढेको राम्रै गरिदिएको थिएँ। तर मसँग त केही पनि क्षमता रहेछ। मैले 4 जनाको अगाडि गएर बोल्ने क्षमता नै मसँग रहेछ। त्यत्रो ठुलो फोरम पाउँदा पनि मैले त्यो फोरमलाई चाहिँ युज गर्न सकिनँ। आफैलाई चाहिँ कता चाहिँ क्षमतै नभएको मानिस जस्तो अनुभूति गरेँ, व्यक्तिगत अनुभूति गरेँ। त्यसपछि मैले सुनेकै थिएँ लायन्स भएपछि भाषण गर्न सिकिन्छ भन्ने। मलाई केही थाहा थिएन लायन्स भने सर्भिस गर्ने, लायन्स भनेको फेलोसिप एउटा चाहिँ प्राप्त गर्ने संस्था भन्ने मलाई थाहा थिएन। अनि मैले भाषण गर्ने ठाउँ खोज्दै हिँडेँ। म लायन्सको यो काठमाडौँ गाउँ आवास क्षेत्रमा बस्छु र मेरो छिमेकी हाम्रो राजन लम्साल सर, मलाई थाहा थियो उहाँ लायन्सको नेता हुनुहुन्थ्यो भन्ने कुरा। तर लायन्सको बारेमा मलाई थाहा थिएन, हाई हेलो मात्र हुन्थ्यो, हामी नजिकका छिमेकी हौँ। त्यसपछि म एक दिन मेरो केही साथीहरूसहित हाम्रो राजन सरको घरमा गएँ र राजन सरलाई चाहिँ हामी लायन्समा आउन चाहिँ एकदम इच्छुक छौँ, मैले आफ्नो कुरा पनि राखेँ। र लायन्समा मलाई चाहिँ स्पेसली हाम्रो पास मल्टिपल काउन्सिल चेयरपर्सन राजन सरले भित्राउनु भएको, म आज राजन सरलाई सम्मान पनि गर्न चाहन्छु। र उहाँले भनौँ पुरानो क्लबमा मेम्बर बन्ने र नयाँ क्लब खोल्नेमा चाहिँ अब हामी छलफल गऱ्यौँ। सुरुको दिन हामीले चाहिँ एउटा क्लब तयार गऱ्यौँ, लायन्स क्लब काठमाडौँ गङ्गापुर। त्यसको संस्थापक अध्यक्षको रूपमा मलाई
सम्पूर्ण साथीहरूले चाहिँ अनुरोध गरे। म 2008मा चाहिँ लायन्स क्लब काठमाडौँ गङ्गोको संस्थापक अध्यक्षको रूपमा चाहिँ लायन्सबाट प्रवेश गरेको। जब म लायन्समा प्रवेश गरेँ मलाई लाग्यो म अब चाहिँ केही गर्नुपर्छ है, मैले भाषण गर्नुपर्छ। ओरिएन्टेसनमा बल्ल थाहा भयो यो संस्था भनेको चाहिँ सेवा गर्ने संस्था रहेछ। सेवाको माध्यममा धेरै साथीहरू एउटा चाहिँ प्राप्त गर्ने संस्थाको रूपमा रहेछ भन्ने चाहिँ मैले जुन ओरिएन्टेसन कार्यक्रममा थाहा पाएँ। अनि मलाई लाग्यो म चाहिँ अब अध्यक्ष म त बोल्नुपर्छ, जसरी बोल्छु भन्ने चाहिँ म भित्रैदेखि नै चाहिँ एउटा चाहिँ आत्मबल पनि बढ्यो। अनि एउटा कार्यक्रम थियो, त्यो बेलामा मलाई चेयरिङ गर्ने अवसर प्राप्त भएको थियो। क्लब खोल्यो केही महिनामै मलाई थाहा थिएन चेयरिङ गर्दा लायन्सको कार्यक्रम सुरुवात कसरी गर्ने भन्ने कुरा। मैले अर्का मित्र हुनुहुन्छ मलाई लाइनबाटमा प्रवेश गर्न महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो वासुदेव आचार्य सर, लायन्स क्लब काठमाडौँ सामकोइसका पूर्व अध्यक्ष र पूर्व अहिले म गभर्नर भइरहँदा चाहिँ क्याबिनेट ट्रेजर हुन्थ्यो। उहाँले चाहिँ सर सुरुमा चाहिँ यो कार्यक्रमबारे के अरे आजको यो कार्यक्रम मिति र यो स्थानमा विधिवत रूपमा शुभारम्भ भएको घोषणा गर्नुहोस् भन्नुभयो। अनि घन्टी ठोक्नुहोस् भन्नुभयो। त्यस लास्टमा चाहिँ समापन भएको भनेर भन्नुभयो। मलाई त्यति थाहा थियो। त्यो हिसाबले मेरो यात्रा त्यहाँबाट सुरु भयो। अनि त्यसरी मैले कुनै पनि फोरममा चाहिँ मैले त्यसपछि जति पनि लायन्सका मित्रहरू भेटेँ सबैले मलाई इन्करेज गर्नुहुन्थ्यो। अनि म फोरम पाउँदा युज गरिहाल्थेँ, मैले कुनै लाज पनि मानेन। र मैले एकदमै अब पहिले भाषण गर्न आएको म व्यक्ति त्यसपछि वास्तवमै सेवा गर्न थालेपछि म साँच्चै नै मेरो मनैदेखि चाहिँ म अब यो संस्थामा लाग्नुपर्छ है, निरन्तर लाग्नुपर्छ, मैले केही गर्नुपर्छ है। यता धेरै 49जना साथीहरू सम्प्युटर क्लब तयार गरेको थिएँ। अनि म अगाडि बढ्दै गएँ र मैले चाहिँ म व्यवसायमा आबद्ध भइरहँदा पनि मेरो 50% टाइम मैले चाहिँ त्यो नसा लाग्न थालेछ। 1 वर्षपछि म दोहोऱ्याएर प्रेसिडेन्ट बनी। त्यस्तै गरी म 2010-11मा चाहिँ राजन सर डिसी गभर्नर हुन्थ्यो। त्यो बेलामा जोन चेयरपर्सन बन्नको लागि चाहिँ 2 वर्ष 6 महिना पुग्नुपर्ने चाहिँ मलाई थाहा थिएन जोन चेयरपर्सन भन्ने के हो भन्ने कुरा। म डेपुटी क्याबिनेट ट्रेजरको रूपमा चाहिँ त्यो वर्ष भूमिका खेलेँ। र मैले त्यो वर्ष 6वटा नयाँ क्लब पनि स्पोन्सर गरेँ। म आफैले एमजिएफ कन्ट्रिब्युसन गरेँ। राजन सरको त्यो अभियान थियो डिस्ट्रिक्ट भवन बनाउने, त्यो डिस्ट्रिक्ट भवन बनाउने अभियानमा पनि मैले चाहिँ 11,111 कन्ट्रिब्युसन गर्छु भनेर चाहिँ स्टेजमा गएको थिएँ। धुलीखेलको क्याबिनेट अफिस स्कुलिङ प्रोग्राममा मलाई कताबाट मेरो मनमा चाहिँ 1,11,111 बोल्नुपर्छ भनेर चाहिँ कता भित्रैदेखि आयो। मैले त्यो अनुसार चाहिँ मैले कमिटमेन्ट मैले गरेँ र मैले त्यो भन्न सपोर्ट डिस्ट्रिक्ट भवनलाई सपोर्ट गरेँ, जुन आज हाम्रो डिस्ट्रिक्ट 325 B1 र B2 को संयुक्त रूपमा छ। आज खुसी पनि लाग्छ। त्यसपछि 2012-13 म हाम्रो आदरणीय राजकुमार श्रेष्ठ सर डिस्ट्रिक्ट गभर्नर भइरहँदा म जोन चेयरपर्सन बनी। 13-14मा युथपाल श्रेष्ठ सर गभर्नर हुँदा चिफ एडभाइजर बने। अनि जब पिआरओ चिफ बनेपछि मलाई चाहिँ साथीहरूले चाहिँ हाम्रो लिडरहरूले ल तपाईँ अगाडि बढ्नुपर्छ है लिडरसिपमा भन्ने। मलाई थाहा थिएन गभर्नर के हो, भाइस गभर्नर के हो। त्यसपछि सबै कुरा बुझेपछि सबैले इन्करेज गर्नुभयो। म चाहिँ 2014-15को लागि चाहिँ सेकेन्ड भाइस डिसी गभर्नरको रूपमा चाहिँ मैले उम्मेदवारी प्रस्तुत गरेँ। सबै साथीहरूले मलाई त्यो यात्रामा सहयोग गर्नुभयो। 15-16मा फर्स्ट भाइस डिसी गभर्नर, 16-17मा चाहिँ म डिस्ट्रिक्ट 325 B1 नेपालको चाहिँ डिस्ट्रिक्ट गभर्नर बने। साँच्चै नै यो छोटो समय 8 वर्षको अवधिमा मैले चाहिँ डिस्ट्रिक्ट गभर्नर एउटा डिस्ट्रिक्टको नेतृत्व गर्ने अवसर मैले प्राप्त गरेँ। र त्यसपछि मैले लाइन बुझिसकेको थिएँ गभर्नर भइरहँदा चाहिँ मैले के गर्नुपर्छ, किनभने म सेकेन्ड भाइस डिसी गभर्नर हुँदा, फर्स्ट भाइस डिसी गभर्नर हुँदा, म गभर्नर हुँदा के कार्य गर्ने मैले प्लानिङ गरिसकेको थिएँ। र मैले प्रत्येक गभर्नरले चाहिँ आफ्नो थिम राखेको हुन्छ। मेरो थिमले B1 सबै कुरामा नम्बर 1 हुनुपर्छ, चाहे त्यो कन्ट्रिब्युसन होस्, चाहे सर्भिसको कुरा होस्, चाहे हामीले क्लब एक्सटेन्सनको कुरा होस्, चाहे मेम्बरसिप ग्रोथको कुरा होस्, चाहे त्यो सर्भिसका कुरा होस्, अथवा चाहिँ हाम्रो युनिटी एक हुनुपर्छ भन्ने एउटा अवधारणाका साथ चाहिँ मैले B1 थिमलाई अगाडि बढाएँ। र पहिलो मेरो प्रोग्राम थियो क्लब एक्सटेन्सन र मेम्बरसिप ग्रोथ। लायन्स क्लब इन्टरनेसनलले 100 वर्ष मनाइरहँदा चाहिँ त्यो कार्यकालमा इतिहासमा 100 वर्ष लामो इतिहासमा चाहिँ 100वटा क्लब खोल्ने डिस्ट्रिक्ट गभर्नर हुने अवसर मैले प्राप्त गरेँ। यो अभियानमा सम्पूर्ण हाम्रा लिडरहरू, सम्पूर्ण डिस्ट्रिक्टका साथीहरूको महत्त्वपूर्ण योगदान रह्यो। विशेष गरी हाम्रा
तत्कालीन इन्टरनेसनल डाइरेक्टर हाम्रो आदरणीय सञ्जय सरको ठुलो मोटिभेसन र इन्करेज चाहिँ मैले प्राप्त गरेँ। त्यही कारणले 100वटा क्लब खोल्नु एउटा सानो भूभागले ओगटेको डिस्ट्रिक्टमा साँच्चै नै चुनौती थियो, तर चाहिँ सबैको साथले त्यो सफल भयो। अर्को प्रोग्राम थियो अब मेगा हेल्थ क्याम्प भन्ने एउटा कार्यक्रम ल्याएको थिएँ। मेगा हेल्थ क्याम्पबाट हामीले एक वर्षमा 30,000 जना विपन्न वर्गहरू हामी देशका दूर दराजमा हामी गएर विभिन्न किसिमका रोगका बिरामीहरूलाई निःशुल्क उपचार गर्न सफल भयौँ। हाम्रो फाउन्डेसन, लोकल फाउन्डेसन, नेपाल लाइन फाउन्डेसन, हाम्रो डिस्ट्रिक्टको गुठी, त्यो गुठीमा मेरो तेस्रो प्रोग्राममा थियो। स्वस्फूर्त रूपमा 1,31,50,000 जम्मा गर्न हामी सफल भयौँ। त्यसै गरी लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन एमजिएफ र पिएमजिएफमा 100 जना साथीहरूले 100 वर्षको यो हाम्रो अन्तर्राष्ट्रिय सेलिब्रेसन गरिरहँदा 100वटा क्लब 100वटा एमजिएफ दिन पनि हामी सफल भयौँ। धेरै सेवा कार्य हामी गऱ्यौँ र यो भ्यू टावर, यो चाहिँ तारकेश्वर नगरपालिकाको भ्यू टावरमा चाहिँ हामीले झन्डै 6,000 बिरुवा चाहिँ सुरुमा रोपेर एउटा चाहिँ लाइन्स पार्कको सुरुवात गऱ्यौँ र अहिले त्यहाँ प्रत्येक वर्ष हामी त्यो कार्यक्रम गर्छौँ। त्यहाँ अहिले ठुला झन्डै 15 फिट अग्ला ती बिरुवाहरू रुख भइसकेका छन् र सबै कार्यक्रमहरूले चाहिँ एउटा उत्कृष्ट हामी प्राप्त गऱ्यौँ। एउटा क्लब खुलिसकेको थियो अनि हाम्रो इन्डिया कलकत्ताका हाम्रो 2 जना पिआइडी एपी सिंह र पिआइडी सङ्गीता जाटियाले चाहिँ नेपालमा कसरी यति धेरै क्लब खोलेको छ, यति धेरै मेम्बर बढेको छ र 300 विवान जुन डिस्ट्रिक्ट गभर्नर म थिएँ, त्यो डिस्ट्रिक्ट गभर्नर भइरहँदा चाहिँ त्यो सानो क्षेत्रमा यति धेरै क्लब खोल्नुमा राज के छ भनेर उहाँले चाहिँ सञ्जय सरसँग कुरा गर्नुभएको रहेछ। उहाँले प्रत्येक वर्ष चाहिँ डिस्ट्रिक्ट गभर्नर इलेक्ट, भाइस डिस्ट्रिक्ट गभर्नर इलेक्टहरूलाई ट्रेनिङ दिँदै आइरहनु भएको थियो र स्पेसली एपी सिंह र सङ्गीता जाटियाले हाम्रो नेपालमा प्रत्येक वर्ष चाहिँ यो तपाईँको चाहिँ डिस्ट्रिक्ट गभर्नर इलेक्ट, भाइस डिस्ट्रिक्ट गभर्नर इलेक्ट, आरएलएलआई का ट्रेनिङहरू दिनु नेपाल आइरहनु हुन्थ्यो। एकदम भेटरान ट्रेनर, अन्तर्राष्ट्रिय ट्रेनर पनि हो। हामीले भन्दाखेरि जति मोटिभेसन गर्दा पनि भएन। एक्चुअली चाहिँ तपाईँको चाहिँ विवानको बालकृष्ण भुटलाकोटीलाई एउटा चाहिँ आफ्नो अनुभव सेयर गर्नको लागि चाहिँ भनिदिनु पऱ्यो भनेपछि मलाई मेल आयो। मैले चाहिँ सहर्ष स्वीकार गरेँ र मैले त्योभन्दा अगाडि कुनै पनि ट्रेनिङमा म सहभागी भएको थिइनँ। मैले कुनै कसैलाई ट्रेनिङ गराएको थिइनँ र पहिलोचोटि म कलकत्ताको त्यो एमडी 322 को डिस्ट्रिक्ट गभर्नर इलेक्ट र भाइस डिस्ट्रिक्ट गभर्नर इलेक्टको चाहिँ यो गोल सेटिङ सेमिनार भइरहेको अवस्थामा चाहिँ मलाई एक दिन अगाडि त्यहाँ कलकत्ता बोलायो। मलाई त्यो बेलामा फ्लाइट टिकट, होटल सबै चाहिँ व्यवस्थापन चाहिँ होस्टले गरेको थियो हाम्रो सङ्गीता जाटिया म्याडम र हाम्रो एपी सिंह सरले। म त्यहाँ गएँ त्यत्रा लिडरहरूको अगाडि। त्यत्रा चाहिँ अहिले चाहिँ भन्न अब इन्टरनेट डाइरेक्टर भइसकेका व्यक्तिहरू, त्यहाँ मल्टिपल काउन्सिल चेयरपर्सनहरू, पूर्व गभर्नरहरू र उनीवाला डिस्ट्रिक्ट गभर्नर र भाइस डिस्ट्रिक्ट गभर्नर। त्यो सेमिनारमा म गइरहँदा सुरुमा त मलाई लाग्थ्यो ओहो म यत्रो फरम पहिलोचोटि चाहिँ सहभागी हुँदैछु, पहिलोचोटि म आफ्नो अनुभव सेयर गर्छु, पहिलोचोटि मैले चाहिँ कसरी यो चाहिँ सम्भव भयो भन्ने एउटा प्रेजेन्टेसन गर्दैछु। कता कता मनमा चाहिँ त्यो आइरहेको थियो एउटा चाहिँ भन्न। अनि अर्कोतिर चाहिँ मलाई कता के भयो भने म यसरी एउटा देशको प्रतिनिधि गरेर आइरहेको छु, नेपालको लाइन्सहरूको प्रतिनिधि गरेर आइरहेको छु। यो प्रोग्राममा सञ्जय सरको इज्जत पनि जोडिन्छ भन्ने सर मैले एकदमै आत्मबल बलियो बनाएँ। म गर्छु, मैले गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ त्यो सेमिनारमा झन्डै 1 घन्टा 15 मिनट मेरो आफ्नो प्रस्तुति थियो। त्यस्तै गरी इन्टरेक्सन प्रोग्राम पनि भयो र म जानुभन्दा अगाडि चाहिँ त्यहाँका डिस्ट्रिक्ट गभर्नरहरूले 2017-18 को लागि चाहिँ एउटा लायन्स क्लब अन्तर्राष्ट्रियबाट गोल सेटिङ, कतिवटा क्लब खोल्ने, कतिजना मेम्बर चाहिँ नेट ग्रोथ गर्ने, सर्भिसका प्रोग्रामहरू, ट्रेनिङका प्रोग्रामहरू सबै गोल सेटिङ उहाँले बनाइसक्नु भएको रहेछ।
जब मेरो सेसन सुरु भयो मैले सबै मेरो अनुभवहरू जब म पिआर इन चिफ भएँ त्यसपछि मैले सँगालेका अनुभवहरू र त्यसपछि गभर्नर भइरहँदा मैले गरेका कार्यहरू र जुन टिमले जसरी अघि बढ्न सपोर्ट गर्यो ती सबै मैले चाहिँ सेयर गरेँ। मेरो स्लाइड प्रस्तुति थियो। त्यसपछि मेरो चाहिँ सेसनपछि इन्ट्रेक्सन प्रोग्राम भयो। त्यसपछि 1 घन्टाको ब्रेक भयो। फेरि उहाँहरूले चाहिँ नेपाल जस्तो ठाउँ त्यहाँ त्यति सम्भव छ भने हामी इन्डिया भन्ने विकसित ठाउँ हो, हामी आर्थिक हिसाबले पनि हामी चाहिँ बढी अगाडि छौँ, किन सम्भव छैन भनेर त्यहाँका चाहिँ डिस्ट्रिक्ट गभर्नर इलेक्टरहरूले चाहिँ फेरि नयाँ गोल सेटिङ क्लबहरू थप्नुभयो होइन, त्यहाँ मेम्बर थप्नुभयो, अन्य प्रोग्रामहरू थप्नुभयो र उहाँले जुन पहिले गरेको कमिटमेन्टभन्दा चाहिँ डबल बढी चाहिँ उहाँले चाहिँ गोल सेटिङ चाहिँ पेस गर्नुभएको रहेछ। नेक्स्ट चाहिँ मलाई थाहा थिएन चाहिँ त्यो सेसन कस्तो भयो। म कलकत्ताबाट फर्केँ। हाम्रो एपी सिंह र सङ्गीता जाटियाले चाहिँ हाम्रो सञ्जय सर र राजन लम्साल सरलाई फोन गर्नुभएको चाहिँ एकदमै राम्रो भयो एकदमै। र हाम्रो गभर्नरहरूले चाहिँ त्यो उहाँले बनाएको गोल सेटिङलाई फेरि चेन्ज गरे। डेफिनेटली 2017-18मा चाहिँ हाम्रो यो मल्टिपलले केही गर्छ भनेर चाहिँ मतलब राम्रो भएछ, उहाँसँग कुरा गर्नुभएको रहेछ। अनि म 2017-18को यो सिकागो कन्भेन्सन जुन हामीले लायन्सको 100औं कन्भेन्सन मनाइरहँदा म त्यहाँ गएँ। त्यहाँ जाँदा चाहिँ 2017-18को त्यही मल्टिपलको डिस्ट्रिक्ट गभर्नर चाहिँ वर्ल्डको नम्बर 1 सबभन्दा बढी कलर खोल्ने डिस्ट्रिक्ट गभर्नर 2000+ नेट मेम्बरसिप ग्रोथ गरेर लायन्स क्लब अन्तर्राष्ट्रिय प्रेसिडेन्टले चाहिँ हाम्रो नरेश अग्रवालज्यूले चाहिँ एम्बेसडर गुडविलबाट उहाँलाई सम्मान चाहिँ गर्नुभएको त्यो दृश्य मैले पाएँ। त्यसपछि मलाई मसँग भेट भयो। उनीहरू उसले भनेको बालकृष्णजी आपने त कमाल कर दिया, हमने छक्का मार दिया भन्यो, त्यो हिसाबले उसले भन्यो। आफूलाई खुसी लाग्यो जुन प्रोग्राममा आफू गएको थिएँ र आफ्नो मेरो अनुभवले समथिङ ह्यापन होइन, त्यो आफूलाई खुसी लाग्यो। र 2016-17 त्यो डिसेम्बरको त्यस्तै 2016-17को जुनको लास्टतिर आइरहँदा इन्टरनेसनल कन्भेन्सन जाने बेला थियो। हाम्रो डिस्ट्रिक्ट 300 पछि उहाँले 100वटा क्लब हामीले चाहिँ 100औं वर्ष सेलिब्रेसन गर्दा चाहिँ 100वटा क्लब चाहिँ खोल्न सफल भयौँ। र इतिहासमै सबभन्दा बढी नेट मेम्बरसिप ग्रोथ 2863 जुनको लास्टमा पनि मेरो नेतृत्वको डिस्ट्रिक्ट 325 उहाँले गर्यो। र लायन्स क्लब अन्तर्राष्ट्रिय कन्भेन्सनमा तत्कालीन इन्टरनेसनल प्रेसिडेन्ट बब कर्डले मलाई त्यो स्टेजमा नम्बर 1 डिस्ट्रिक्ट गभर्नर भनेर मलाई सम्मान पनि गर्नुभयो। त्यो सम्मान चाहिँ मैले चाहिँ सिङ्गो नेपालको सम्मान गरेर लिएँ। सिङ्गो मेरो डिस्ट्रिक्टको मेरो सिङ्गो मल्टिपलको सम्मान गरेँ, एउटा नेपालको डिस्ट्रिक्ट गभर्नरलाई सम्मान गरेर नेपालको नाम आएको अनुभूति गरेँ। र यही कन्भेन्सनको सन्दर्भमा मलाई मे महिनामा लायन्स क्लब अन्तर्राष्ट्रिय जब त्यो कलकत्ताको जुन मेरो आफ्नो भन्ने क्लास सेसन चाहिँ राम्रो भएको हिसाबले होला हाम्रो सञ्जय सर अब सङ्गीता जाटिया एपी सिंहले सायद रेकमेन्ड गर्नु होला, सम्भव यो नत्र भने यति धेरै 700भन्दा बढी डिस्ट्रिक्ट गभर्नरमध्ये मलाई नै चुज गर्नु भनेको रेकमेन्ड बिना हुँदैन। मलाई अन्तर्राष्ट्रिय कन्भेन्सनमा चाहिँ क्लब एक्सटेन्सन र मेम्बरसिप ग्रोथ यो नेपालमा जसरी भएको छ त्यो कसरी सम्भव भएको छ यो चाहिँ म्यासेज वर्ल्डलाई दिनुपर्ने छ। एउटा स्पिकर रूपमा चाहिँ मलाई इन्भाइट गरियो। म त्यहाँ चाहिँ क्याम्प फायर सेसनमा चाहिँ मैले चाहिँ म त्यहाँ फेरि त्यहाँ त फेरि हजारौँ मान्छेहरू नि। अनि त्यहाँ पनि मलाई चाहिँ अब मैले त्यो प्लेटफर्ममा चाहिँ मैले चाहिँ सोचेँ म आज नेपालको चाहिँ प्रतिनिधित्व गर्छु, नेपाल भन्ने देशको प्रतिनिधित्व गर्दैछु र नेपालको लायन्सको प्रतिनिधित्व गर्दैछु, मैले राम्रो गर्नुपर्छ है भनेर मैले चाहिँ मेरो आफ्नो त्यो 45 मिनट थियो र 1 घन्टा चाँजो थियो इन्ट्र्याक्सन सहित मैले आफ्नो चाहिँ क्लब एक्सटेन्सन र मेम्बरसिप ग्रोथको बारेमा मैले आफ्नो सेसन त्यहाँ एकदम उत्कृष्ट ढङ्गले मैले चाहिँ प्रस्तुत गरेँ। अति राम्रो पनि भयो। त्यसपछि मलाई फेरि यो कलकत्ताको चाहिँ इसामे फोरममा चाहिँ अर्को एउटा सेसन को अवसर प्राप्त गरेँ मैले। के अरे युथ इन लायन्स होइन भन्ने एउटा चाहिँ सेसन थियो। त्यो सेसनमा मैले झन् 1 घन्टाको आफ्नो प्रस्तुत गरेँ। एकपछि अर्को चाहिँ अपर्च्युनिटी प्राप्त गर्दै गएँ र मैले पाएको त्यो प्लेटफर्मलाई भरपुर तरिकाले युज गरेँ। इज्जत नेपालको लायन्सहरूको इज्जत गर्ने गरी युज गरेँ। त्यस्तै गरी अर्को
नेक्स्ट इयर फेरि लास भेगास कन्भेन्सनमा फेरि मलाई स्पिकर रूपमा चाहिँ अन्तर्राष्ट्रियले इन्भाइट गर्यो। त्यहाँ पनि मैले चाहिँ क्लब एक्सटेन्सन, मेम्बरसिप ग्रोथ र अन्य विषयमा चाहिँ मेरो आफ्नो प्रस्तुति मैले राखेँ र त्यो प्रस्तुति पनि उत्कृष्ट भएको मैले चाहिँ अनुभूति गरेको छु। धेरै साथीहरूले चाहिँ बधाई दिनु, राम्रो गर्नुभयो। एउटा चाहिँ नेपालको डिस्ट्रिक्ट गभर्नर काउन्सिल चेयरपर्सन, मैले गभर्नर हुँदा पनि प्राप्त गरेँ। मल्टिपल काउन्सिल चेयरपर्सन भइरहँदा चाहिँ नेपालको चाहिँ काउन्सिल चेयरपर्सनले त्यत्रो फोरम पाउनु भनेको एउटा हामी सबै नेपालीहरूलाई चाहिँ एउटा चाहिँ लाइन्सहरूलाई चाहिँ इज्जतको कुरा हो। सरले राम्रो गर्नुभयो भनेर मलाई सबैले चाहिँ बधाई दिनु, कमेन्ट पनि राम्रै गरिदिनु भयो। त्यही साथमा मैले जुन प्लेटफर्म प्राप्त गरेँ त्यो प्लेटफर्मलाई चाहिँ उत्कृष्ट ढङ्गले सम्पन्न गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ कार्य गरेँ र म त्यो हिसाबले सफल पनि भएँ। I am Lion Balkrishna Burlakoti, District Governor, 325B1 Nepal, country of Mount Everest, highest peak in the world, birthplace of Buddha, and country of International Director Sanjay Khaitan. I joined this great organization in 2008 as a club president, charter president of Lions Club Kathmandu Gangabu, and I was elected district governor at 2016 for the tenure 2016 and 17. I'm not a teacher to teach you here. I'm not a motivator also. I'm not trainer also. I'm here to share my experience during my district governor's tenure 2016 and 17 with my team. Now I'd like to go further ahead and my subject is club extension and membership growth. So what I have in my bag, what's in my bag? We could organize 100 new clubs in a year, which is highest record in the world in our 100 years Lions history. Out of 100 new clubs, 15 only women's club, which is again highest women's clubs in Nepalese Lions history of 46 years. Likewise, membership growth, net membership growth this year, 2,905. It is again highest net membership growth in the world. And membership strength in my district, 325B1, 9,408. It is again highest member strength district in the world. And club in my district now 311 clubs, which is again highest club district in the world. र डिस्ट्रिक्ट गभर्नर पछि हाम्रो नेपालमा 4वटा डिस्ट्रिक्टहरू छन्। 4वटा डिस्ट्रिक्टको नेपालको चेयरपर्सनको लागि चाहिँ हाम्रो एउटा अन्डरस्ट्यान्डिङ छ। हामी रोटेसनमा चाहिँ मल्टिपल काउन्सिल बनाउने चलन छ र 17-18 म डिस्ट्रिक्ट गभर्नर सकिएपछि नै एउटा चाहिँ विश्वको नम्बर 1 डिस्ट्रिक्ट गभर्नर भइरहँदा म आफूलाई चाहिँ सम्पूर्ण लाइन्सहरूलाई मैले धन्यवाद दिएँ। मैले त्यो अवसरमा त्यो सबै योगदान हुने लाइन्सको योगदान हो। र मैले मेरो त्यो रोटेसनमा चाहिँ 325B1 हाम्रो डिस्ट्रिक्ट थियो र मैले चाहिँ मल्टिपल काउन्सिल चेयर बन्ने अवसर पनि मैले प्राप्त गरेँ। र जसरी मैले डिस्ट्रिक्ट गभर्नर भइरहँदा चाहिँ जति पनि अघि सारेका विषयहरूलाई उत्कृष्ट बनाउनुपर्छ भनेर लागेँ, उत्कृष्ट पनि भयो। मल्टिपल चेयरपर्सन भइसकेपछि पहिलो कुरा भनेको म धेरै इन्टरनेसनल फोरमहरूमा चाहिँ सहभागी भएँ। अन्य मल्टिपलहरूको पर्मानेन्ट प्रोजेक्ट त्यहाँ सो गरिरहँदा, फोरममा सो गरिरहँदा हाम्रो नेपाल केही पनि छैन। हामी डिस्ट्रिक्टहरू राम्रो छौँ, क्लब राम्रो खोलेका छौँ, मेम्बरसिप एकदमै राम्रो छ, तर संस्थागत रूपमा हाम्रो
पर्मानेन्ट प्रोजेक्टहरू मल्टिपलको आफ्नै प्रोजेक्टहरू चाहिँ नभएको अवस्था र मलाई लाग्यो पहिलो कुरा भनेको हाम्रो मूल घरै बलियो गर्नुपर्छ है भन्ने उद्देश्यले मैले चाहिँ हाम्रो सचिवालय त्योभन्दा अगाडि चाहिँ पार्ट टाइम खुल्थ्यो भन्न बेलुका 3 बजे 5 बजे यस्तै खुल्ने थियो। मैले चाहिँ त्यो होइन, अब मल्टिपललाई चाहिँ दह्रो बनाउनलाई चाहिँ मल्टिपलको सचिवालय दह्राउनुपर्छ, व्यवस्थित हुनुपर्छ भनेर जुलाईको 1 तारिकदेखि नै मल्टिपलमा 2 जना कर्मचारीहरू चाहिँ भर्ना गरियो र एडमिनिस्ट्रेटरहरूमा चाहिँ प्रधान पोखरेल राख्यो र त्यसपछि त्यो मल्टिपल 10 to 5 कन्टिन्यू रूपमा चाहिँ खुल्न थाल्यो र मल्टिपलमा विभिन्न मैले विधानहरूमा चाहिँ हाम्रा धेरै विधानका बुँदाहरूलाई संशोधन गर्ने किन काउन्सिलका मेरा 4 जना गभर्नरज्यूहरू हुनुहुन्थ्यो। हाम्रो धनराज आचार्य, लीला ढुङ्गेल, डी.आर. खनाल, हाम्रो चाहिँ के अरे हाम्रा 4 जना डिस्ट्रिक्ट गभर्नर लीला ढुङ्गेल, डी.आर. खनाल, धनराज आचार्य र मधुसूदन शर्मा उहाँको एउटा सपोर्टले चाहिँ हामीले विधानहरूलाई चाहिँ संशोधन गऱ्यौँ। किनभने त्योभन्दा अगाडि हाम्रो 4वटै डिस्ट्रिक्टको नेपाल लाइन फाउन्डेसन छ तर विधानमा चाहिँ त्यसलाई राखेको रहेछ। त्यसै पढाउँ अभियान, डिस्ट्रिक्टहरू आफ्नै सम्पत्ति खरिद गर्न पाउने कुराहरू, क्लबको आफ्नै सम्पत्ति खरिद गर्न पाउने कुराहरू, क्लबको आफ्नै ब्याङ्क एकाउन्ट, यी सारा समेटेर चाहिँ विधान संशोधन पनि त्यही वर्ष गरियो। र अर्को कुरा मल्टिपल दह्रो बनाउनलाई सबभन्दा पहिलो भनेको फाइनेन्सियल रहेछ र हामीले स्पेसली सञ्जय सरले चाहिँ हाम्रो पास इन्टरनेट डाइरेक्टर सञ्जय सरले चाहिँ एउटा छुट्टै एउटा चाहिँ मल्टिपललाई स्ट्रङ बनाउनुपर्छ एउटा सपना बोक्नुभएको थियो। त्यो सपना सबैको सल्लाहले हामीले अब सम्पूर्ण लाइन्सबाट चाहिँ वर्षै 100 रुपियाँ चाहिँ नेपाल लाइन्स फन्ड र मल्टिपलको चाहिँ नेपाल लाइन्स फन्ड पनि म मल्टिपल काउन्सिल चेयरपर्सन हुँदाखेरि सुरुवात गरियो। अब अहिले यो अवस्था आइरहँदा 4औं वर्ष आइरहँदा चाहिँ हाम्रो मल्टिपलले हामी एकदमै व्यवस्थित नै भएको छ। फाइनेन्सियली पनि हामी चाहिँ एउटा स्ट्रङ छौँ। केही महिना अगाडि मात्रै हामीले संस्थागत रूपमा मल्टिपलबाट चाहिँ नेपाल सरकारलाई झन्डै 58 लाख बराबरको PPE के अरे मास्क, त्यसै गरी ग्लोभ्स लगायतका सामानहरू चाहिँ स्वास्थ्य मन्त्रीलाई र सम्पूर्ण भन्न नेपाल सरकारलाई हस्तान्तरण गर्ने एउटा चाहिँ अवसर प्राप्त भयो। सायद त्यो बेला भिजन नभएको भए त्यो अवसरबाट हामी जुट्थ्यौँ होला, हामी त्यो अवसरबाट हामी चाहिँ वञ्चित हुन्थ्यौँ होला। र आज लाइन्स भन्ने साथै नेपाल सरकारले हेर्ने दृष्टिकोण फरक छ, जनताले हेर्ने दृष्टिकोण फरक छ। र त्यसै गरी म काउन्सिल चेयरपर्सन भइरहँदा किन हाम्रो 4वटै डिस्ट्रिक्टमा मेम्बरसिप ग्रोथ चाहिँ एकदमै बढे क्लब बढेको बढे र एउटा डिस्ट्रिक्ट गभर्नरको कार्यकाल 1 वर्ष हुने र डिस्ट्रिक्ट गभर्नर चाहिँ प्रत्येक क्लबसम्म गएर क्लब भिजिट गर्ने अवस्था पनि हमे हुने। स्पेसली 325 B2 र भूभागले एकदमै ठुलो डिस्ट्रिक्ट, 325 B1 धेरै क्लब, त्यसै A1 A2 त्यसै नै क्लबहरूलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि चाहिँ अब र अरू कुरा हामीले लाइन्सको अन्तर्राष्ट्रियबाट चाहिँ जति बढी डिस्ट्रिक्ट बनाउन सकिन्छ त्यति नै ग्रान्टहरू चाहिँ लिन सकिन्छ। एउटा डिस्ट्रिक्टमा स्ट्यान्डर्ड ग्रान्ट 2वटा आउँछ भन्नु, अहिले 4 दुई 8वटा छ भने हामीले चाहिँ अब रिड्युसिङ गर्नुपर्छ है। अब चाहिँ धेरै हाम्रो साथीहरू लिडरसिपमा आउने इच्छुक हुनुहुन्छ र अब अन्तर्राष्ट्रियबाट फन्ड ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्यो वर्ष रिड्युसिङ कमिटी पनि गठन गऱ्यौँ र सम्भवतः यो वर्ष सबै डिस्ट्रिक्ट गभर्नरज्यूहरूले कमिटमेन्ट गरिसक्नु भएको छ। आगामी कन्भेन्सनमा हामीले 4वटै डिस्ट्रिक्टको रिड्युसिङ रिजोल्युसन चाहिँ लाँदैछौँ पहिले डिस्ट्रिक्टमा, त्यसपछि मल्टिपल कन्भेन्सनबाट पास गर्दैछौँ। सम्भवतः कम्तीमा पनि 11वटा डिस्ट्रिक्ट बनाउने हाम्रो लक्ष्य, मलाई त्योभन्दा बढी पनि हुनसक्छ, जसले गर्दा चाहिँ 11 जना हाम्रा चाहिँ लिडरहरू गभर्नर बन्न पाउने होइन। त्यसै गरी लाइन्सको अन्तर्राष्ट्रियबाट 22वटा त नेपालमा चाहिँ प्रोजेक्ट ल्याउन सकिन्छ। त्यो त स्ट्यान्डर्ड ग्रान्ट हो। त्यसका अलावा अन्य ग्रान्टहरू पनि म्याचिङ ग्रान्टहरू हामी ल्याउन सकिन्छ। यो पेडियाट्रिक क्यान्सरको लागि चाहिँ बच्चाहरूको प्यारेन्ट्सहरूलाई कुराहरूको लागि पनि झन्डै $1 लाख बराबरको सपोर्ट चाहिँ ERCF ले गर्छ, जुन अहिले चाहिँ
हाम्रो नेपालको 4वटा डिस्ट्रिक्टले त्यो अभियान अगाडि सार्नु भएको छ। डायबिटिज सेन्टरको लागि पनि $1,50,000 चाहिँ एउटा डिस्ट्रिक्टलाई चाहिँ त्यो एचसिआरले दिन्छ। त्यसै हङ्गर रिलिफ अन्तर्गत चाहिँ स्कुलहरूमा चाहिँ क्यान्टिन निर्माणको लागि पनि अन्तर्राष्ट्रियले झन्डै $1,00,000 बराबर चाहिँ सपोर्ट गर्छ। यी सबै हिसाबले चाहिँ रिसिजी गर्दा चाहिँ देशमा चाहिँ हामीले धेरैभन्दा धेरै चाहिँ अन्तर्राष्ट्रिय फन्ड ल्याउन सकिन्छ। त्यसै गरी हाम्रो धेरै साथीहरूले चाहिँ लिडरसिपमा अगाडि बढ्ने अवसर प्राप्त गर्नुहुन्छ। सानो डिस्ट्रिक्ट हुँदा चाहिँ डिस्ट्रिक्ट गभर्नरले चाहिँ सबै क्लबहरूलाई चाहिँ भिजिट गर्ने, क्लबसँग नजिकिने अवसर पनि प्राप्त गर्छ, जसले गर्दा चाहिँ जुन हाम्रो रिटेन्सन छ प्रत्येक वर्ष हामी धेरै लाइन्सहरूलाई घुमाइरहेका छौँ। डिस्ट्रिक्ट सानो हुँदा चाहिँ चुस्त दुस्त हुँदा चाहिँ गभर्नर र क्लब बिच सम्बन्ध राम्रो हुन्छ, जसले गर्दा चाहिँ ड्रप रेसियो पनि एकदमै कम हुन्छ। र प्रत्येक वर्ष हामीले चाहिँ 11वटा डिस्ट्रिक्टले चाहिँ मेहनत गर्दा चाहिँ आगामी भन्दा कम्तीमा 3-4 वर्ष 5 वर्षमा चाहिँ हाम्रो मल्टिपलको चाहिँ मेम्बरसिप चाहिँ कम्तीमा 50,000 हामीले चाहिँ 50,000 पुग्छ, जसले गर्दा चाहिँ अहिले यहाँ धेरै सुन्नुभएको छ इन्टरनेसनल डायरेक्टर नेपालको इतिहासमा 40 वर्षपछि पहिलो इन्टरनेसनल डायरेक्टर हाम्रो सञ्जय खेतान सर हुनुभयो। र अब 50,000 पुगेपछि प्रत्येक 2 वर्षमा चाहिँ त्यो डायरेक्टर बन्ने चाहिँ अवसर पनि नेपाली लाइन्सहरूलाई प्राप्त हुन्छ। जुन 50 वर्षमा 44 वर्षपछि चाहिँ भइरहँदा सञ्जय सरले एउटा राम्रो काम के हो भने उहाँले चाहिँ नेपालको चाहिँ पालो प्रत्येक 6 वर्षमा चाहिँ नेपालले चाहिँ 2022 त्यसपछि 4-4 वर्ष 2022 को पालो थियो, त्यसपछि 4-4 वर्षमा चाहिँ डायरेक्टर पाउने एउटा चाहिँ पहल गर्नुभएको छ। त्यो हामी सबैको लागि एउटा चाहिँ ठुलो अवसरको कुरा पनि हो। त्यसै गरी त्यही वर्ष म काउन्सिल चेयरपर्सन भइरहँदा चाहिँ हामीले त्योभन्दा अगाडिसम्म चाहिँ हामी विभिन्न इन्टरनेसनल कन्भेन्सनमा जाँदा हामीले चाहिँ कन्भेन्सन रजिस्ट्रेसन फी चाहिँ लायन्स क्लब अन्तर्राष्ट्रियको चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कको खातामा हाल्नु पर्थ्यो। र कति साथीहरूले चाहिँ क्यान्सल गर्नु नजान्ने, क्यान्सल गरेर पनि उहाँहरूको पैसा चाहिँ कतिले चाहिँ आफूले प्राप्त नगर्ने त्यो अवस्था थियो। 2017-18 चाहिँ म काउन्सिल चेयरपर्सन भइरहँदा हामीले चाहिँ नेपालमै यो मल्टिपल इन्टरनेट कन्भेन्सनको रजिस्ट्रेसन यहीँ गर्नु पर्छ भनेर स्पेसली हाम्रो सञ्जय सरले त्यसमा पहल गर्नुभयो। र हामीले चाहिँ त्यो बेलादेखि अहिलेसम्म कन्टिन्यू रूपमा चाहिँ जो साथीहरू इन्टरनेट कन्भेन्सन जानुहुन्छ उहाँको रजिस्ट्रेसन यहाँ गर्छौँ। र हामीले चाहिँ एकदमै त्यो नजाने साथीहरूलाई अथवा कन्भेन्सन भिसा नलागेका साथीहरूलाई पनि यो क्यान्सलेसन लागि चाहिँ समयमा नै एकदमै विभिन्न सोसियल मिडियाबाट गभर्नरबाट चाहिँ जानकारी गराएर धेरै साथीहरूको पैसा पनि बचिरहेको छ। र अहिले हामी भन्दा हाम्रो मल्टिपल समग्र रूपमा अहिलेको अवस्थामा चाहिँ हामी संस्थागत रूपमा चाहिँ अगाडि बढिरहेका छौँ। हाम्रो मैले संस्थागत भइसकेको छ, धेरै कुरा अझै सुधार गर्नुपर्ने छ र एउटा चाहिँ बाटो लिइसकेको छ। र छिट्टै नै हामी हाम्रो मल्टिपल चाहिँ एउटा उत्कृष्ट मल्टिपल पनि बन्नेछ। र म काउन्सिल चेयरपर्सन भइरहँदा मलाई लायन्स क्लब अन्तर्राष्ट्रियले जब काउन्सिल चेयरपर्सन सकिँदै थियो फेरि अर्को महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन जुन फाउन्डेसनबाट चाहिँ हाम्रो देशमा धेरै ग्रान्ट्सहरू प्राप्त गरेका छौँ। झन्डै 174वटा ग्रान्ट्स अहिलेसम्म 50 वर्षको यो लामो इतिहासमा झन्डै 2 अर्ब विभिन्न ग्रान्ट्सको माध्यमबाट हामीले प्राप्त गरेका छौँ। हामीलाई थाहा छ भूकम्पपछि हामीले 18वटा सुविधा सम्पन्न स्कुलहरू निर्माण गरेर हस्तान्तरण गरिसकेका छौँ। स्पेसली अभियान हाम्रो पिएमसिसी गिरिधारी सरको ठुलो योगदान छ। गिरिधारी सरलाई एकदमै सबै लाइन्सहरूले मेरो व्यक्तिगत पनि धेरै सम्मान पनि छ। आज त्यो स्कुल हेरिरहँदा लाइन्स भएको छुट्टै एउटा चाहिँ गौरवान्वित अनुभूति भइरहेको छ। धेरै प्रोजेक्टहरू हामी प्राप्त गरेका छौँ। यतिले पुग्दैन, हामीले अझै धेरै प्रोजेक्टहरू नेपालमा ल्याउनुपर्छ भन्ने हिसाबले पनि अगाडि बढेको छ। र मलाई अन्तर्राष्ट्रिय त्यो 17-18मा चाहिँ लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन क्याम्पेन 100 दोस्रो शताब्दीमा लायन्स क्लबले अब पहिलो शताब्दीमा हामी स्पेसली साइट फर्स्टको क्षेत्रमा काम गऱ्यौँ। त्यो बेलामा पनि क्याम्पेन 1 र क्याम्पेन 2 गरेर चाहिँ पैसा कलेक्सन गरेर विश्वभरि क्याटरेक्ट सर्जरीमा बढी फोकस गर्यो। हाम्रो नेपालमा पनि
लाखौँ मानिसहरूलाई हामीले त्यो क्याट्रेक्ट सर्जरीबाट चाहिँ सेवा दिन सक्यौँ। दोस्रो शताब्दीमा अब लाइन्सहरूले चाहिँ अझै ब्रान्डिङ गर्नलाई चाहिँ डायबिटिज क्षेत्रमा काम गर्छ। त्यसै गरी पेडियाट्रिक क्यान्सरको क्षेत्रमा काम गर्नुपर्छ र हामीले विगतमा गरेका कामलाई कन्टिन्यू गर्नुपर्छ भन्ने उद्देश्यका साथ क्याम्पेन 100 $300 मिलियन कलेक्सन गर्ने अभियान थाल्यो 2017 को सिकागो कन्भेन्सनबाट। 2022 को जुन 30 तारिकसम्म चाहिँ हाम्रो लक्ष्य भनेको चाहिँ $300 मिलियन कलेक्सन गर्ने हो। झन् त्यसको 2/3 चाहिँ एचिभ भइसकेको छ र मैले यो जिम्मेवारी लिएर अहिले चाहिँ काम गरेको छु। र हामीले अहिले नेपालमा चाहिँ झन्डै 1400 भन्दा बढी क्लबहरू स्थापना गरिसकेका छौँ। 37,700 प्लस, अब केही दिनमा 38,000 मेम्बरहरू हाम्रो नेपालमा छन्। यति भनिरहँदा र पहिलो इन्टरनेसनल डाइरेक्टर सञ्जय खेतान भनिरहँदा उहाँले चाहिँ अन्तर्राष्ट्रिय छुट्टै छवि नेपाललाई चिनाउन ठुलो भूमिका पनि खेल्नुभएको छ र उहाँ इन्टरनेसनल डाइरेक्टर पछि पनि कन्टिन्यू रूपमा चाहिँ लायन्स क्लब अन्तर्राष्ट्रियले चाहिँ महत्त्वपूर्ण पोस्टमा चाहिँ उहाँलाई जिम्मेवारी दिएको छ। अहिले उहाँ लायन्स क्लब इन्टरनेसनलको स्पेसियालिटी क्लबको चेयरपर्सन पनि हुनुहुन्छ। र यति भनिरहँदा अन्तर्राष्ट्रियले सञ्जय सरलाई एउटा चाहिँ उदाउँदो ताराको रूपमा हेरेको छ। हामीले धेरै फोरमहरूमा नेपालमा इन्टरनेसनल डिग्री आइरहँदा सञ्जय सरको चाहिँ अन्तर्राष्ट्रियको नेतृत्व गर्ने क्षमता त्यो दिन छिटै आएको हामीलाई म्यासेज पनि दिइरहनु भएको छ र हाम्रो स्ट्रेन्थ पनि त्यसै बढ्दै गइरहेको छ। र हामीले यो अभियानमा चाहिँ यो अभियानलाई साकार बनाउन हाम्रो आदरणीय सञ्जय सरलाई चाहिँ अन्तर्राष्ट्रिय प्रेसिडेन्टको रूपमा हेर्नको लागि 38,000 लाइन्सहरू हातुर छौँ। त्यसको साथसाथै हाम्रो यो अभियानलाई कन्टिन्यू पनि गर्नुपर्छ, चाहे त्यो रिड्युसिङ गरेर होस्, चाहे मेम्बर्स थपेर होस्, चाहे हामीले गर्ने सेवा कार्यबाट होस्। र अहिले हामी झन्डै 1400 प्लस क्लबहरू छन्। एभरेज रूपमा कुरा गर्दा पनि 1400 क्लबहरूले एभरेज 1 लाखको दरले वर्षमा चाहिँ सेवा कार्य खर्च गरिरहँदा पनि कति क्लबले चाहिँ 20, 30, 10 लाख खर्च गरिरहेका हुन्छन्। मिनिमम गर्दा पनि वर्षको 14 करोड पैसा चाहिँ साना साना कामहरू चाहिँ खर्च गरिरहेको देखेँ मैले। अब यसलाई एउटा अभियान थाल्नुपर्छ। त्यो अभियानमा एकदमै मेरो इच्छा पनि छ। त्यो अभियानको लागि चाहिँ हामीले संस्थागत रूपमा मल्टिपल लेभलबाट, डिस्ट्रिक्ट लेभलबाट कमसेकम त्यो एमाउन्टको 50% मात्रै हामीले कलेक्टिभ हिसाबमा ठुला प्रोजेक्टमा आह्वान गऱ्यौँ भने क्लबहरूले सपोर्ट पनि गर्छ। 7 करोड वर्षको 7वटा हाम्रो देशको क्षेत्रमा चाहिँ एउटा देखिने प्रोजेक्ट गर्न सक्यो भने एउटा साँच्चै नै हामीले लायन्सले चाहिँ धेरै सेवाहरू चाहिँ निडी पिपुललाई दिन सक्छौँ। चाहे त्यो बाल गृह होस्, चाहे त्यो सिनियर सिटिजन होम होस्, अथवा त्यो भोकेसनल ट्रेनिङ होस्, अथवा हस्पिटलहरू होस्, अन्य विषयमा पनि हामीले चाहिँ छलफल गर्न सक्छौँ। यो अभियानलाई चाहिँ आगामी दिनमा गर्नुपर्छ जस्तो लाग्छ। किनभने हाम्रो कतिवटा क्लबमा चाहिँ म्याचिङ फन्ड जम्मा गर्न नसक्दा पनि देशमा आउने पैसा रोकिरहेको छ। हाम्रो नेपाल लाइन फाउन्डेसन छ सबै डिस्ट्रिक्टको, त्यो फाउन्डेसन ब्याजले एउटा चाहिँ कार्यविधि बनाएर त्यो इन्टरनेटमा आउने फन्डमा चाहिँ म्याचिङ गर्न पनि हामीले यो अभियान थाल्नुपर्छ। र मल्टिपलमा जसरी अहिले हाम्रो केही फन्ड जुट्दैछ, हामी अहिले ठुलो भइसकेपछि मल्टिपल तर्फबाट पनि डिस्ट्रिक्टहरूलाई केही सहयोग गर्न सकिन्छ। त्यो हामीले चाहिँ विधानमा संशोधन गर्न सकिन्छ। त्यो त्यसको लक्ष्य पनि त्यही हो। मल्टिपलले चाहिँ सबै डिस्ट्रिक्टलाई सपोर्ट गर्ने, जसले गर्दा चाहिँ नेपालमा जसरी ग्रोथ भइरहेको छ त्यो ग्रोथ भएका मेम्बरहरूलाई पनि एउटा चाहिँ गर्व गर्न लायक प्रोजेक्टहरू चाहिँ धेरैभन्दा धेरै प्रोजेक्टहरू चाहिँ नेपालमा गर्न सक्यो भने डेफिनेटली हाम्रो यो भविष्य उज्जवल पनि छ। अबको लाइन चाहिँ भनेको हामीले जति पनि नयाँ क्लब खोलेका छौँ, जति पनि नयाँ मेम्बर ल्याएका छौँ, ती क्लबहरूलाई, ती मेम्बरहरूलाई चाहिँ एकदमै प्रोपर ओरिएन्टेसन, जसले गर्दा यो वर्ष हामीले भित्राएका साथीहरू अर्को वर्ष यो संस्था छोडेर जान नपर्ने हिसाबले एउटा हामी संस्थाको रूपमा यसलाई अगाडि बढ्नुपर्छ। अथवा पुरानो क्लबहरूलाई पनि हामी सबै सन्दर्भमा पनि अवसर दिने सन्दर्भमा पनि त्यसरी नै अगाडि बढ्नुपर्छ। जसरी हुन्छ नेपालको लाइनबार
उत्कृष्ट हुनु पर्यो। लायन्स भन्ने साथै एउटा इज्जतिलो संस्थाको रूपमा हामीले बनाउनु जरुरी छ र लायन्स भन्ने साथै हामी गर्व गर्ने खालको वातावरण बनाउनु पनि एकदमै ठुलो जरुरत छ। त्यो डेफिनेटली टेक्स टाइम तर हुन्छ, तब हामी यसमा कटिबद्ध हुनुपर्छ र अन्तर्राष्ट्रियबाट धेरैभन्दा धेरै प्रोजेक्ट चाहिँ नेपालमा ल्याउनुपर्छ। यो अभियानमा चाहिँ हामी जुट्नुपर्छ, यही नै मेरो चाहिँ भनाइ छ। र यो लायन्स अनुभूति साँच्चै नै यो नेपालको लायनबादको लागि चाहिँ एउटा ठुलो प्रोपर्टीको रूपमा मैले लिएको छु। हाम्रा अहिलेका लायन्सहरू मेरै कुरा गरौँ न, मैले आजभन्दा 50 वर्ष, आजभन्दा 30 वर्ष, 20 वर्ष अथवा चाहिँ 40 वर्ष अगाडिका हाम्रा लिडरहरूको अनुभव के थियो, कसरी लायनबादको विकास भइरहेको छ, त्यो अनुभव मैले पनि प्राप्त गरेको छु, सुन्न पाएको छु। र आगामी हाम्रा भविष्यका लायन्सहरूलाई पनि एउटा सम्पत्ति रूपमा, एउटा अनुभवको रूपमा यो लायन्स अनुभूतिले, यो प्रोग्रामले चाहिँ ठुलो सपोर्ट गर्नेछ, जसले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ लायनबादप्रति चाहिँ बढी आकर्षण पनि बढ्नेछ। र यो 50 वर्ष गोल्डन जुब्ली मनाइरहँदा लायन्स क्लब काठमाडौँ कर्पोरेट नेपालले एउटा राम्रो अभियान ल्याएको छ। यो अभियान आज म त भन्छु सिङ्गो 325 नेपालको अभियान हो। यो सबै 37,000-38,000 लायन्सहरूले यो अभियानबाट धेरै फाइदा लिन सक्छन् र भविष्यमा पनि यो अभियानको कारणले गर्दा चाहिँ धेरै साथीहरूलाई चाहिँ लायन्समा ल्याउनको लागि चाहिँ मोटिभेसन गर्न सकिन्छ। र लायन्स काठमाडौँ कर्पोरेट नेपाल म धन्यवाद दिन चाहन्छु यस क्लबका अध्यक्ष सुशील विष्टजी, स्पेसली चार्टर प्रेसिडेन्ट भेरी इनर्जेटिक डाइनामिक चार्टर प्रेसिडेन्ट किशोर भट्टराई सर। र कर्पोरेट नेपालले चाहिँ सुरुवातदेखि नै स्पेसली सेवाको क्षेत्रमा, सर्भिसेस क्षेत्रमा उत्कृष्ट कार्य देखिने खालको कामहरू यो क्लबले गरेको छ। र यो गोल्डन जुब्ली मनाइरहँदा हाम्रो मल्टिपल गर्न सकेनौँ, डिस्ट्रिक्ट लेभलबाट हामीले डिस्ट्रिक्टबाट गर्न सकेनौँ, तर एउटा क्लब लायन्स क्लब काठमाडौँ कर्पोरेट नेपालले लायन्सको ब्रान्डिङ हुने हिसाबले यो त्रिपुरेश्वरको भाटबाट नि त्यो ठुलो चोकमा, त्यो ठुलो स्क्रिनमा गोल्डन जुब्ली सेलिब्रेसनको एउटा विज्ञापन गरेको छ। त्यो साँच्चै नै सराहनीय छ। त्यस्तै यो सिटी सेन्टरको त्यो ठुलो स्क्रिनमा पनि लायन्सको चाहिँ लोगो सहितको गोल्डन जुब्लीको ब्रान्डिङ गरेको छ। दरबार मार्ग त्यो हट, हाम्रो काठमाडौँको हट दरबार मार्ग त्यो ठुलो स्क्रिनमा, चोककै ठुलो स्क्रिनमा पनि गोल्डन जुब्ली सेलिब्रेसनको चाहिँ स्क्रिन राखेर चाहिँ सिङ्गो नेपालको लायनबादको मात्र होइन, अन्तर्राष्ट्रिय लायन्सको पनि ब्रान्डिङ गरेको छ। म यसप्रति पनि हाम्रो संस्थापक अध्यक्ष किशोर भट्टराई सर, त्यसै गरी हाम्रो अध्यक्ष सुशील विष्ट सर लगायत कर्पोरेट नेपाल परिवारलाई मुरी धन्यवाद दिन चाहन्छु। यहाँको यो सेवाका भावनाहरू अर्गनाइजेसनलाई कसरी उत्कृष्ट बनाउन सकिन्छ, यो अभियान छ। अभियानमा मेरो सम्पूर्ण मेरो साथ सहयोग र मलाई यहाँलाई शुभकामना दिन चाहन्छु। र यो लायन्स अनुभूतिको मार्फतबाट मेरो लायन्जमको यात्रा, मैले गरेका अनुभवहरू, मैले प्राप्त गरेका सफलता र मैले गरेका राम्रो कार्यले आगामी दिन अझै हाम्रा फ्युचर लिडरहरूलाई, फ्युचर लायन्सहरूलाई अझै राम्रो गर्ने प्रेरणा मिल्नेछ। म सबै नेपालका सम्पूर्ण लायन्सहरूलाई 50 वर्ष पुगेको उपलक्ष्यमा म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। यो हाम्रो ग्रोथ, यो हाम्रो सर्भिस, यो हाम्रो प्रोजेक्टहरू अझै आगामी दिन धेरैभन्दा धेरै गर्न सकौँ, म सबैलाई यो अनुरोध गर्दै मेरो भनाइहरू अन्त गर्छु। धन्यवाद। जय लायनबाद।